बर्खाको समयमा विकास चटार भने झैँ यस समयमा सडक खाल्डा खुल्डी हुँदा र सडक निर्माण कार्य गर्दाखेरि खनेको ठाउँमा चाहिँ पानी जम्ने समस्या हुँदा यहाँ मच्छेट लागेर डेङ्गुको प्रकोप फैलने पनि स्थानीयहरूले बताएका छन्। यस्ता स्वास्थ्यसँग जोडिएका कुराहरूमा स्थानीय तहले पनि विचार गर्न जरुरी देखिन्छ। हामीले यसै विषयमा रिपोर्टिङ गरेका छौँ। लगभग 2.5 महिना भइसक्यो ढलको काम सुरु गरेको। 2.5 महिना हुँदाखेरि पनि ढलको काम सम्पन्न भएन। त्यो ढिला हुनुमा हामीले पनि थाहा पाइराखेको, अहिले हेरिराखेको कारण चाहिँ नि पानी पर्यापर्य गरेका छ, त्यो माटो पुरेको चाहिँ तपाईँको बसिसकेका छैन, अनि फेरि हतारमा काम गर्दाखेरि त्यो कसैको छेउछेउको घरको यो ड्रेनको चाहिँ चर्बीको पाइपहरू जोडेको नमिल्नु, कहीँ कहीँ धाराको पाइपहरू चिप्केर गएर पानी नआउनु, त्यो समस्या दिनानुदिन चाहिँ फेरि धेरैको देखिया छ भन्ने सुन्नमा आइरहेको छु, हामीले पनि देखिरहेका छु। अनि त्यसले गर्दाखेरि यो सुक्न पनि नपाउने त्यो कामहरू पनि भइराखेका हुनाले काम ढिला भयो भनेर सुनिरहेको छु। अब एउटा समस्या के एउटा चाहिँ हाम्रो भनाइ के भने टोलवासीको कमसेकम यो पुरिसकेको ठाउँमा धाराको काम त साइड साइडको हो, त्यसमा चाहिँ त्यो पुरेर ग्राभेल गरेर पानी जम्ने नगराइदियो भने अनि गाडीहरू पनि लाइट भेहिकलहरू पनि आरामले चाहिँ जान पाइयो, अनि सबै घर घरमा चाहिँ आफ्नो चाहिँ पसल एउटा सानोतिनो व्यवसाय गरिराखेका मान्छेहरूले पनि अलिअलि चाहिँ तपाईँको केही व्यापार हुने भयो, अनि चाहिँ तपाईँको घरभरि हिलो टेकेर हिँड्न गर्ने काम पनि चाहिँ अलिक कम हुन्छ, अनि घरभरि अहिले चाहिँ यो पानी जमेको कारणले गर्दाखेरि लामखुट्टेको यति प्रकोप छ कि घरभरि मान्छेहरू बुढाबुढी र बच्चा बच्चीहरू लगायत सबै चाहिँ तपाईँको डेङ्गुले चाहिँ गर्दाखेरि डेङ्गुले ग्रस्त होला भन्ने चाहिँ एउटा डर पनि भइसक्यो। अर्को एउटा चाहिँ हामीलाई जानकारी आएको कुरा के भने यो ग्राभेल स्राभेल लाउनुको साथसाथै ढुङ्गा ओछ्याएर अब यसमा चाहिँ सम्पदा चाहिँ नि पैदल मार्ग बनाउने उनीहरूको 4-5 वर्ष अगाडिको चाहिँ एउटा योजना छ अरे, त्यो योजनाको हामीलाई चाहिँ स्थानीय चाहिँ यो टोलको मान्छेहरूलाई पुरा जानकारी पनि दिएको थिएन। अस्ति कुरा सुनेर हामी अलिकति चाहिँ झुरमुराएको हो के हो यो जुन बाटोको चाहिँ छेउको चाहिँ सबै घरको मान्छेले अनि त्यो बाटोबाट गल्लीबाट भित्रभित्र बस्नेहरूले यो केही कुरा थाहा छैन, त्यस्तैकै चाहिँ तपाईँको भएको पिचलाई उप्काएर तपाईँको चाहिँ ढुङ्गा लगाएर अब मोटर सोटर बन्द गर्ने हिँड्ने बाटो बनाउँदाखेरि हामी फेरि चाहिँ तपाईँको प्राचीन युगमा पो जान्ला हो कि नक्सालको एउटा प्रपर चाहिँ यो बिजनेस हब हो यो नक्सालको यो बाटो, यता ट्राफिक पनि यति चाहिँ यहाँबाट हिडडुल गर्छ भने यो एउटा टुक्रा चाहिँ नि पुरानो बजार र नयाँ बजार मिसिएको चाहिँ नि एउटा चाहिँ चल्तीको बजार हो, त्यसलाई पिच बाटो हटाएर हिँड्ने बाटो गर्दाखेरि अब यसलाई टोललाई गर्न खोजा के हो हामी अल्ल न बल्ल परिरहेका छौँ के यो विषयमा। हेरिटेज ट्रेल भन्छ उनीहरू, सम्पदा चाहिँ पैदल मार्ग भन्छ, अब यसमा चाहिँ नि कमसेकम हाम्रो भनाइ के भने स्थानीयवासीलाई चाहिँ एउटा सूचनाको हक हामीलाई हामीले चाहिँ पाउँछौँ कि पाउँदैनौँ, यदि यहाँ जे गर्न परे तापनि अब भगवती बालबाट नागपोखरीसम्म र चाहिँ नि तपाईँको सिंहदोवाडबाट चाहिँ जुन कमल पोखरीसम्म उनीहरूले यो सम्पदा मार्ग बनाउनु खोज्या हो त्यति अगाडिको घरहरू मात्रै 140 कि कति घर छन् हेर्नुहोस्, अनि त्यसको चाहिँ सबवेको भित्रभित्र घर जोड्यो भने 550 घर छ, उनीहरूलाई के पनि थाहा नदिकन अरूको चाहिँ नि घर चाहिँ आफ्नो चाहिँ बाउबाजेदेखिको चाहिँ नि अहिले चलाइराखेको आफ्नो बसिराखेका घरलाई तपाईँको चाहिँ नि अब सम्पदा मार्ग यस्ता त्यस्तो भनेर चाहिँ तपाईँको केही जानकारी नदिकन त्यो गर्दाखेरि यदि हामीलाई त्यो सम्पदा मार्ग बनाएर हिँड्ने बाटो बनाएर यहाँको स्थानीयको चाहिँ नि एउटा चाहिँ व्यवसाय वृद्धि गर्ने यहाँको विकास हुने हरेक कुराले फाइदा हुने भयो भने ठिक छ, अब यहाँ भइराखेको सहरलाई चाहिँ तपाईँको पिच उप्काएर चाहिँ तपाईँको वाकिङ एउटा चाहिँ नि एउटा चाहिँ हिँड्ने बाटो बनाएर मोटरहरू बन्द गरेर यहाँको व्यापार व्यवसायहरू चाहिँ बन्द गरेर अनि चाहिँ यसले गर्दाखेरि छेउछेउको ट्राफिक कति अस्तव्यस्त होला, यो ढल बनाउँदाखेरि त चाहिँ तपाईँको यो प्रहरी प्रधान कार्यालय भयो भगवती बाल भयो नागपोखरी भयो कमल पोखरी भयो यो बाटो बन्द हुँदा यति अस्तव्यस्त हुन्थ्यो कि अब सधैँको लागि यो बन्द गर्दाखेरि त्यो व्यवस्थापन कसरी गर्छ। यो एकदम ऐतिहासिक ठाउँ भएको हुनाले यसमा चाहिँ ढुङ्गा छापेर यसलाई चाहिँ मापदण्ड हटाउने, ढुङ्गा छापिसकेपछि चाहिँ यसको मापदण्ड हटिन्छ र यसलाई एउटा ऐतिहासिक एउटा वकिङ हेरिटेज जसमा चाहिँ अब पेटी हुन्छ अनि सानोतिनो गाडीहरू चाहिँ हिँड्छ, अब यसमा दुधजन्य अब पानीको
तपाईको स्कूल बसहरु इनर चाहिँ हिन्छ अरु लोकल हेभी हेभी बसहरु त्यहाँबाट लोकल गाडीहरुलाई चाहिँ अरु अन्यत्र उताबाट डाइभर्ट गरिन्छ जस्तै मेन्टेनेन्स अब घरहरुको बनाउन यसो गर्दाखेरि चाहिँ तिनीहरुलाई चाहिँ छिर्न दिने उनीहरुलाई चाहिँ अब छिर्न दिने महानगरको उ अनुसार चाहिँ अब उनीहरुले सामान राखेपछि चाहिँ भित्र लग्नु पर्यो भित्र घर भएकोहरुले भित्र लग्नु पर्यो अब जस्तै यहाँ अब हामीले नदेखेको एउटा देवता चाहिँ यहाँ चाडडुङ्गेको चोकमा चाहिँ अहिले खुलेको छ अब यसमा चाहिँ बालनजीको पनि सक्रियता छ जस्तै उहाँले चाहिँ अब हरेक पुरानो चीजहरुलाई उत्थान गर्ने भनेको हुनाले अब हामीले पनि वडासँग मिलेर समन्वय गरेर यहाँको स्थानीयवासी र वडा मिलेर चाहिँ त्यो त्यहाँको देवता एउटा निकालेको छु उत्खनन गरेको छु भन्नु उत्खनन त के भन्ने त्यहाँ देवता थियो त्यसलाई खोलेको मात्रै स्ल्याब मात्रै खोलेको छ अब त्यसको मेन्टेनेन्स यो सँगैसँगै बाटो सँगैसँगै भएर जान्छ अहिले चाहिँ ढुङ्गेधाराको भइरहेछ मर्मत भइरहेछ यसको ब्युटिफिकेसन भइरहेको छ नक्साल भगवती बाल मन्दिर एरियामा विगत केही वर्षदेखि ढलको विकराल समस्या आइपरेकोले स्थानीय बासिन्दाहरूको माग अनुरूप हामीले गत आर्थिक वर्षको बजेट मार्फत करिब 1 करोडको लागतमा यो ढल निर्माण प्रक्रिया नक्साल भगवती मन्दिर चोकदेखि नागपोखरी चोकसम्मलाई हामीले टेन्डर प्रक्रियाद्वारा योजना खानेपानी तथा ढल निकास विभाग काठमाडौँ उपत्यका खानेपानी तथा ढल निकास विभागको चाहिँ सहयोगमा चाहिँ यो सुरुवात गरेका थियौँ यो ढल निर्माणको कार्य सम्पूर्ण समाप्त भएको छ र यसपछि यसअघि नै 2079 सालमै काठमाडौँ उपत्यका विकास प्राधिकरणको योजना अनुरूप नक्साल भगवती मन्दिर चोकदेखि यहाँ नागपोखरीसम्म र चाहिँ माथि सिंहदो बाटोदेखि कमल पोखरीसम्मको बाटोमा हेरिटेज वाक सम्पदा मार्गको लागि बजेट विनियोजन भई टेन्डर भइसकेर यो रहिरहेको योजना थियो र काठमाडौँ उपत्यका विकास प्राधिकरणले हामीले यो ढल निर्माणको कार्य सम्पन्न भइसकेपछि उनीहरूले ढुङ्गा बिछ्याउने र यो मार्गलाई पर्यटक मार्गको रूपमा सम्पदा मार्गको रूपमा विस्तार गर्ने योजना हो उक्त कार्य काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फतै भएको हो हाम्रो तर्फबाट काठमाडौँ महानगरपालिका 1 वडाको तर्फबाट यहाँ भएको योजना भनेको ढलको हो र त्यो ढल निर्माणको कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ र सम्पन्न गरिसकेपछि हामीले यो सडकमा ढुङ्गा बिछ्याउनका लागि उहाँहरू हामी तयार छौँ भनेर भन्नुभएको छ र यो बिचमा ढल खनेको ठाउँमा जुन बाटो जुन कम्प्याक्ट गर्नका लागि चाहिँ अहिले छोडिएको छ र त्योभन्दा पनि पहिला अब अहिले स्थानीय बासिन्दाहरूलाई चाहिँ यहाँ बर्खाको समय आइजाउ गर्नलाई समस्या भयो तत्काल ठुलो योजना निर्माणका लागि केही समय त लाग्छ नै त्योभन्दा पहिला हामीले यहाँ ग्राभल बिछ्याउने र यो सम्भवतः यो बर्खा सिजन अलिकति अन्त्य हुँदै गर्दाखेरि उहाँहरूको यो काम गर्ने योजना छ हामीलाई उहाँहरूबाट जानकारी भए अनुसार यो काठमाडौँ उपत्यका विकास प्राधिकरणको चाहिँ योजना हो यसलाई पर्यटन मार्गको रूपमा विकास गर्ने तर हाम्रो चाहिँ योजना भनेको ढल निर्माणको हो उक्त कार्यक्रम हामीले समाप्त गरिसकेका छौँ हामीले सोचेभन्दा केही ढिलो गरी मात्र काम सम्पन्न भएको हो र अब सधैँ वार्षिक रूपमा जुन नक्साल भवती बाल एरियामा ढलको समस्या भएर त्यहाँका स्थानीय बासिन्दाहरू पीडित हुनुहुन्थ्यो उहाँलाई चाहिँ दीर्घकालसम्म अब यो समस्याबाट नहोस् भन्ने उद्देश्यले पनि हामीले यो गरेका छौँ यसलाई हामीले एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएका छौँ र अब काम गर्ने क्रममा चाहिँ नि विनाश नभइकन विकास हुँदैन र अहिले केही समय चाहिँ अलिकति नराम्रो भएको हो जुन स्वास्थ्यको कुरा छ डेङ्गुको प्रकोपको कुरा छ हामीले चुनाहरू छर्किने र चाहिँ स्थानीय हाम्रो स्वयंसेविकाहरू स्वास्थ्य स्वयंसेविकाहरू मार्फत हामीले सचेतनाको कार्यक्रमहरू पनि फैलाइसकेका छौँ विस्तार गरिरहेका छौँ र छिट्टै चाहिँ यो काम चाहिँ हामीले सम्पन्न गर्नुपर्छ भनेर चाहिँ हामीले लागि परिरहेका छौँ त्योभन्दा पहिला पानी जुन जम्यो भनेर चाहिँ यहाँले भन्नुभयो त्यसका लागि अहिले तत्कालका लागि हामीले ग्राभल बिछ्याउनका लागि काठमाडौँ महानगरपालिकामा अनुरोध गरिसकेका छौँ काठमाडौँ महानगरपालिका भौतिक पूर्वाधार विभागले यसलाई छिट्टै नै यो ग्राभल बिछ्याएर चाहिँ तत्कालका लागि स्थानीय बासिन्दाहरूलाई पैदल यात्रा गर्नका लागि तथा सवारी साधन आवत जावतका लागि पनि सहज हुने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
यसरी असारमा विकासे चटारो भने चाहिँ सडक निर्माण भइरहँदाखेरि यसरी खाल्डो खुल्डीहरू भइरहन्छ। यसमा ओहोर दोहोर गर्ने नागरिकहरू त समस्यामा पर्छन् नै, तर सडक निर्माण गर्दा खनिएका खाल्डा खुल्डीमा पानी जमेर मच्छरहरू लागेर चाहिँ डेङ्गुको प्रकोप फैलने सम्भावनाले पनि यहाँका स्थानीयहरू चिन्तित देखिएका छन्। समयमा सडक निर्माण गर्न स्थानीय तहले पनि ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथमा सुषमा तिखत्री, नारी टेलिभिजन, काठमाडौँ।